एकपटक यो हेरौं न के को लागि What for तिमी झोला ल्याउँदैछौ के को लागि You're bringing a bag What for You're bringing a bag What for अब यो हेरौं A मलाई घन चाहियो B तर के को लागि A I need a hammer B what for A I need a hammer B what for बुझ्नुभयो नि हैन यो एउटा सानो कन्भर्सेसन थियो A ले सोध्यो B ले जवाफ दियो अब यो हेरौं त जे भयो त्यसको लागि For what यो वाक्यको बिचमा आउँदाको अर्थ हो वाक्य हेरौं जे भयो त्यसको लागि म तिमीलाई दोष दिन्छु I blame you for what happened I blame you for what happened अर्को वाक्य मैले जे गरे त्यसको लागि म माफी चाहन्छु I am sorry for what I did I am sorry for what I did अझै एउटा वाक्य जे भयो त्यसमा म आफैलाई दोष दिन्छु I blame myself for what happened. I blame myself for what happened. अझै एउटा हेरौं न उसले गरेको कामको लागि म उसलाई कहिल्यै माफ गर्दिन I'll never forgive him for what he did. I'll never forgive him for what he did. Forgive, maaf garnu. I'll never forgive him for what he did. सारै रमाइलो र एकदमै महत्त्वपूर्ण हो यो for what भनेको त्यसैले अझै केही वाक्यहरू हेरौं न त छर्लङ्गै पारौं उसले जे गर्यो त्यसको लागि पछुताउने छ He will regret for what he has done. He will regret for what he has done. हार नमान तिमीलाई मन पर्ने कुराको लागि लड Don't give up. Fight for what you love. Don't give up. Fight for what you love. र यो एकदमै सही वाक्य हो र तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल यु आर वाचिङ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल आजको भिडियोमा हामी यसरी नै एकदमै नजानी नहुने सारै महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अभ्यास गर्नेछौं वाक्यहरूको अभ्यास भन्दा पनि हामी क्वेशन सोध्ने अभ्यास गर्नेछौं सही तरिकाले र राम्रो क्वेशनहरू कसरी सोध्ने ती सबै अभ्यास गर्नेछौं कहाँबाट त्यो ठाउँबाट From where तिमी कहाँबाट आउँदैछौ From where are you coming From where are you coming यो क्वेशनको रूपमा आयो त्यसैले यसको अर्थ कहाँबाट भयो तिमीले यो कहाँबाट पायौ From where did you get it? From where did you get it? तिमी बसेको ठाउँबाट त्यो कति टाढा छ? How far is it from where you live? How far is it from where you live?
अब यो हेरौं तिमीले पछिल्लो पटक छोडेको ठाउँबाट पढ्न सुरु गर Start reading from where you left off last time. Start reading from where you left off last time. यहाँ चाहिँ त्यो ठाउँबाटको अर्थ लागेको छ Start reading from where you left off last time. कसको लागि? For whom? यो कसको लागि हो? For whom is it? For whom is it? अब यो कसको लागि हो? For whom is it? अथवा who is it for? For whom is it? Who is it for? Same meaning हो तर दोस्रो चाहिँ informal हो त्यो IELTS, PTE जस्ता जाँचमा अथवा कलेजहरुको असाइनमेन्टहरुमा यो दोस्रो वाक्य चाहिँ लेख्न अलि मिल्दैन तर बोलचालमा चाहिँ यो दोस्रो नै धेरै प्रयोग हुन्छ त्यो ध्यान दिनु होला है कसो होला How about मैले यो लुगा किने कसो होला How about I buy this dress How about I buy this dress एक कप चिया पिउँदा कसो होला How about having a cup of tea How about having a cup of tea यसो गर्दा कसो होला भनेर सुझाव माग्दा हामीले how about को प्रयोग गर्छौं तर अब यो अर्थ हेरौं चाहिनी how about म ठीक छु तिमी चाहिनी I am fine how about you I am fine how about you यहाँ चाहिँ के अर्थ लाग्यो चाहिनीको मेरो कुकुर कालो छ तिम्रो चाहिनी My dog is black how about yours My dog is black how about yours बुझिरहनु भएको छ नि हैन ठीक छ Be sure to subscribe to this channel Hamro English Guru if you haven't subscribed already Hamro English Guru मात्र होइन हाम्रो अनलाइन क्लास YouTube च्यानल लाई पनि सब्स्क्राइब गर्न नछुटाउनु होला दुईटै च्यानलको सब्स्क्राइबको छेउमा भएको जुन घण्टी छ त्यो घण्टीलाई बजाउन नभुल्नु होला यस्तै सारै महत्त्वपूर्ण भिडियोहरू कहिले पनि नछुटाउनको लागि अब यो हेरौं तर किन But why तर तिमी किन यहाँ छौ But why are you here But why are you here तर किन तिमी मेरो कुरा सुन्दैनौ But why don't you listen to me But why don't you listen to me तर को अथवा तर कसले But who यो कसैले त गर्नै पर्छ तर कसले गर्छ Somebody has to do it but who will do it Somebody has to do it but who will do it यो धेरै पुरानो छ तर कसले वास्ता गर्छ र It's too old, but who cares? It's too old, but who cares? Ko, who? Timi ko hau? Who are you? Who are you?
यो घरको मालिक को हो? Who is the owner of this house? Who is the owner of this house? के what? तिम्रो नाम के हो? What is your name? What is your name? तिमी के गर्छौ? What do you do? What do you do? कहिले when? तिमी कहिले जान्छौ? When will you go? When will you go? उनी कहिले आउँदै छिन्? When is she coming? When is she coming? कहाँ? Where? तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? तिमी कहाँ जान चाहन्छौ? Where do you want to go? Where do you want to go? कसरी? How? तिमीलाई कसरी थाहा छ? How do you know? How do you know? त्यहाँ कसरी पुग्ने? How to get there? How to get there? किन? Why? तिमी त्यहाँ किन जाँदैनौ? Why don't you go there? Why don't you go there? तिमी किन त्यहाँ जान चाहन्छौ? Why do you want to go there? Why do you want to go there? Be sure to like and share this video. अगाडि बढौं. कुन? Which? तिमी कुन चाहन्छौ? Which do you want? Which do you want? कुन चाहिँ? Which one? तिमीलाई कुन चाहिँ मन पर्छ? Which one do you like? Which one do you like? कसको? Whose? यो कसको मोबाइल हो? Whose mobile phone is this? Whose mobile phone is this? यो कसको काम हो? Whose job is this? Whose job is this? कसलाई? Whom? तिमी कसलाई भेट्न चाहन्छौ? Whom do you want to meet? Whom do you want to meet? तिमी यो कसलाई दिन्छौ? Whom will you give it to? Whom will you give it to? ल आजको भिडियोलाई यति नै. यी सबै प्रश्नहरूको उत्तर सहित हामी अर्कै भिडियोमा चाँडै सिक्नेछौं. आजलाई यति नै. Take care. Have a good day.